नमस्ते अनि वेलकम टु माई युट्युब च्यानल। म तपाईँको साथमा रहेको छु रमेश खड्का काशी साथीहरू। आज चाहिँ म फेरि पनि तपाईँलाई दुबईको घुमघाम देखाउने सिलसिलामा चाहिँ यहाँनिर दुबईको लामिर बिचमा आएको छु। यो चाहिँ एकदमै रमणीय ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ आउनको लागि कसरी आउन सकिन्छ अनि यहाँ चाहिँ एकदमै सजिलो तरिकाले र सस्तो तरिकाले कसरी घुम्न सकिन्छ भन्ने बारेमा चाहिँ आजको भिडियो मैले बनाइरहेको छु। र खास गरी मैले तपाईँलाई मैले पढेको भिडियोहरूमा चाहिँ एकदम चिप तरिकाले दुबई कसरी घुम्न सकिन्छ, सस्तो खर्चमा कसरी दुबईका राम्रा राम्रा ठाउँहरू घुम्न सकिन्छ भन्ने बारेमा विशेष भिडियो बनाइरहेको छु। कृपया भिडियोको अन्तिमसम्म हेर्नुहोला। तपाईँले बिचमै भिडियो हेर्नुभयो भने पुरा इन्फर्मेसन पाउनुहुने छैन। र यो ठाउँमा आउनको लागि बरदुबईबाट कसरी आउन सकिन्छ र कति खर्च लाग्छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन लागिरहेको छु। र यो ठाउँमा आउनको लागि चाहिँ सस्तो खर्चमा यसरी आउन सकिन्छ। तपाईँ यदि दुबईको कुनै पनि ठाउँमा हुनुहुन्छ, युएको कुनै पनि ठाउँमा हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँ बरदुबईको घुबैबा बस स्टेसनमा आउनुपर्छ। त्यहाँ आइसकेपछि तपाईँले 9 नम्बरको बस पाउनुहुनेछ र घुबैबा बस स्टेसनदेखि लगभग तपाईँले 10-15 मिनटभित्रमा चाहिँ तपाईँ यहाँनिर सेन्चुरी प्लाजासम्म आउन सक्नुहुन्छ। र सेन्चुरी प्लाजामा उत्रेर तपाईँले 5 मिनटको वकिङ डिस्टेन्समा चाहिँ लामिर सिटी आउन सक्नुहुन्छ। र यो चाहिँ लामिर बिच एकदमै राम्रो छ। यहाँनिर चाहिँ तपाईँले विभिन्न मनोरञ्जनका साधनहरू सँगसँगै तपाईँले यहाँ चाहिँ आएर बिचमा चाहिँ स्विमिङ पनि गर्न सक्नुहुन्छ, पौडी खेल्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ भने विभिन्न रेस्टुरेन्टहरू पनि रहेका छन्, विभिन्न सरकारी अफिसहरू पनि रहेका छन्, क्याफेहरू पनि रहेका छन्। र तपाईँले आफूलाई आफूले रोजेअनुसारको मनोरञ्जन गर्नको लागि एउटा फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ यहाँ आएर तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ। अहिले चाहिँ खास गरी यो कोभिडको टाइम भएको कारणले गर्दाखेरि हामीले युए सरकारको नियम पनि फलो गर्नुपर्ने हुन्छ। त्यही अनुसार तपाईँहरू यहाँ घुम्न आउँदाखेरि चाहिँ अनिवार्य प्रिकसनरी मेजर चाहिँ फलो गर्नुपर्ने हुन्छ र मास्क अनिवार्य लगाउनु होला, किनभने अहिले विश्वभरि तपाईँलाई थाहा छँदैछ कोभिडको कारणले चाहिँ हामीले मास्क अनिवार्य लगाउनुपर्छ। त्यही कारणले मैले पनि यहाँनिर तपाईँहरूलाई फेस देखाउन सकिरहेको छैन अहिले चाहिँ।
त्यो पनि तपाईहरुलाई अहिले यहाँ नेर चाहिँ यो लामिर बीचको यहाँ विभिन्न मनोरञ्जनका कुराहरु र वस्तुगत कुराहरु तपाईलाई देखाए पक्के पनि तपाईलाई मन पर्यो होला यदि तपाईको कुनै पनि ठाउँमा हुन्छ भने तपाई यहाँ आएर चाहिँ घुम्न सक्नुहुन्छ मैले तपाईलाई इन्फर्मेसन दिइसकेको छु कसरी आउने भनेर सँगसँगै यहाँ आएर चाहिँ तपाईले आफ्नो इच्छा अनुसारको खानाहरु पनि किनेर खान सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न होटल रेस्टुरेन्ट पनि रहेका छन् अनि रातिको समय चाहिँ यहाँ क्याफेहरु पनि रहेको छ नाइट क्लबहरु पनि यहाँ र तपाईले इन्जोय गर्न पनि सक्नुहुन्छ आफ्नो इच्छा अनुसारको र यो यतापट्टिको भाग चाहिँ यो बीच एरिया हो यहाँ जानको लागि चाहिँ विभिन्न प्रिकसनरी मेजरहरु पनि छन् हैन सँगसँगै तपाईले स्विमिङको जानको लागि चाहिँ स्विमिङ कस्टमहरु लगाउनु पर्ने हुन्छ त पूरा कपडा लगाएर चाहिँ तपाई जान पाउनु हुन्छ यदि स्विमिङ गर्न चाहनुहुन्छ एउटा पारिवारिक इन्भायरोमेन्टमा चाहिँ तपाई आउनुहुन्छ कसरी आफ्नो फ्यामिली सदस्यहरु साथीभाइ कसरी आउन चाहनुहुन्छ भने तपाईले स्विमिङको लागि चाहिँ कपडा लिएर आउनु पर्ने हुन्छ र त्यहाँ कपडा चेन्ज गर्ने ठाउँहरु पनि रहेका छन् त्यहाँ गएर कपडा चेन्ज गर्दा चाहिँ त्यसपछि तपाई स्विमिङमा जान सक्नुहुन्छ तर पुरै कपडा आएर एसिटिज जस्तो अहिले मैले लगाएको छु यस्तै ड्रेस लगाएर चाहिँ तपाई स्विमिङ एरियामा जान चाहिँ पाउनुहुन्न त्यसैले तपाईको स्विमिङ गर्ने तपाईको सोचाइ छ भने तपाई स्विमिङका कस्टमहरु चाहिँ लिएर आउनु होला र यो कोभिडको टाइममा स्पेशली आउँदाखेरि मास्क लगाउनै पर्ने हुन्छ र फोटो खिच्दा पनि अलिकति विचार गर्नु होला यहाँ चाहिँ विभिन्न तपाईहरुले चाहिँ निगरानी भइरहेको हुन्छ र त्यो समयमा अनिवार्य मास्क लगाउनु होला र आजको भिडियोमा यति नै जानकारी दिए तपाईहरुलाई कस्तो लाग्यो केही सुझाव सल्लाह केही छन् भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ तपाईलाई धेरै नै भिडियोहरु मैले ल्याउने छु आगामी दिनहरुमा युएईका विशेष गरी सस्तोमा कुन कुन ठाउँ घुम्न सकिन्छ कम खर्चमा युएईको कुन कुन ठाउँ घुम्न सकिन्छ भन्ने बारेमा भिडियो बनाउँदै छु तपाईहरुले अहिलेसम्म कमेन्ट गर्नु भएको छैन कृपया कमेन्ट गर्दिनु होला र तपाईको प्रतिक्रियाले नै मलाई यस्तै भिडियोहरु बनाउने हौसला आउनेछ भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु यार सबैको दिन शुभ बितोस नमस्ते बनाइस्ते बाबाई।